हाम्रो माननीय ज्यूले चाहिँ अफ द रेकर्ड एउटा चाहिँ भनौँ न एउटा प्रसङ्ग बस सिलसिलेवार रूपमा कहीँ प्रसङ्ग उठ्यो कर्मचारीहरूको आचरणको बारेमा हाम्रो काम कर्तव्यको बारेमा केही उठ्यो होला बेरुजुको बारेमा पनि उठ्यो होला होइन त जो अरू सर जानुभयो चाहिँ उहाँहरू पनि हुनुहुन्छ तपाईँलाई चाहियो भने सोध्न सक्नुहुन्छ उहाँले चाहिँ विषय प्रसङ्गमा चाहिँ यसरी मैले सबैलाई सोधेँ मैले चाहिँ मतलब आइसकेपछि बाहिर कुरा आइसकेपछि जुन जुन निकायमा आयो उहाँहरूलाई चाहिँ पत्र मार्फत मौखिक उहाँले आफै फोन गरेर चिठी पठाएर चाहिँ हाम्रो कर्मचारीको के छ त भनेर सोद्धाखेरि कतैबाट पनि उनीहरू आए अडिट गरे गए त्यस्तो केही पनि छैन आफ्नो काम गरेर गए भन्ने खालको आएको थियो र त्यति आउँदा आउँदै पनि भनौँ न र यता कार्यालयले चाहिँ हामीले कन्ट्रोल गरिराखेको छ होइन र पनि बाहिर त्यसरी आउँछ र यति मतलब कन्ट्रोल इन्भाइरोमेन्ट हुँदाखेरि यति भनौँ हामीले चाहिँ निगरानीमा राखेको छौँ कर्मचारीलाई र त्यस्ता खालको कुनै पनि अवाञ्छित काम हामीले गर्न दिएको छैन महालेखा परीक्षकज्यूले चाहिँ आफैले एकदमै आफ्नो कर्मचारीलाई के गर्ने के नगर्ने हामीले मैले अघि तपाईँलाई पनि भने होइन त्यो हुँदाहुँदै पनि जुन त्यहाँ आएको छ त्यो प्रसङ्गवश कुन प्रसङ्गमा आएको थियो होला त्यो प्रसङ्गमा चाहिँ अलिअलि भनौँ न तपाईँहरूको यो टेलिभिजन हामीले पनि हेऱ्यौँ त्यहाँ चाहिँ के छ भने अलिअलि मतलब टुक्रा टुक्रा गरेर छ क्या एउटा कुरा यहाँ छ अर्को कुरा छ त्यसले गर्दा के भन्यो त भन्दा चाहिँ हाम्रो कर्मचारीले चाहिँ सबै निकायहरूमा चाहिँ गएर पैसा लिन्छन् भन्ने खालको घुस खान्छन् भन्ने खालको सन्देश गयो त्यो भने होइन कि त्यस्रो निकायहरूसँग पनि गएर लिन्छ त लिँदैन भन्न खोज्या हो त्यो जसाबको जुन तपाईँले फेरि पनि हेर्नुहोस् एकपल्ट पुरा देखाउनुहोस् त्यो भिडियोलाई होइन त्यहाँ चाहिँ त्यो भने छैन त्यो कसैले त्यो सोधेको कुरामा चाहिँ मतलब कर्मचारीलाई मैले सोद्धाखेरि कसैले पनि त्यो खालको बाहिरबाट कहीँबाट पनि आएको छैन आएको छ भने हामीले आफैले चाहिँ अख्तियारले लेखेर पठाउँथ्यौँ आएको छैन सोद्धाखेरि जस अडिट गराएको जसले चाहिँ पैसा दिन्छ भने छ उहाँहरूबाट पनि त्यस्तो केही पनि आएको छैन हामीले आफै पनि निगरानीमा राखेका छौँ उहाँले भनौँ न लेखेका कुराहरू र बोलेका कुराहरू त आइरहेछ नि त पुरा आएको छैन उहाँले जुन साइडमा तपाईँले लेखेर पनि पेस गर्नुभएको छ मैले फलानुलाई पनि सोधेँ उसलाई पनि सोधेँ गरेनन् भने छ भन्नुभएको छ होइन भनेपछि त्यो कुरासँग चाहिँ अब यतापट्टि आएर चाहिँ लास्टमा चाहिँ के भएछ नि त सबजना चाहिँ त्यसलाई एउटा हँसी मजाकको रूपमा होइन भने कसरा बहादुर रहेछन् यिनीहरूसँग नि पैसा लिन्छन् भन्ने खालको चाहिँ त्यो एउटा इन्फर्मल एकदम हँसी मजाकमा आएको छ नि त त्यसले गर्दा हामीले पनि त्यो कुरामा चाहिँ उहाँले हामीलाई आक्षेप लगाएको होइन कि कुनै प्रसङ्गमा चाहिँ त्यति गर्दाखेरि पनि कसैले यस्तो काम गर्न सक्छ त गर्छ भने त त्यो त बहादुर हो भन्ने सेन्समा भने हो भन्ने हाम्रो बुझाइ हो इन्टर्नल आफ्नो कर्मचारीको बारेमा त उहाँलाई उहाँले त त्यो त गरिराख्नु एउटा रेगुलर प्रोसेस हो नि यो भनेको त होइन कुनै कर्मचारी मैले तपाईँलाई भने नि जो कर्मचारीको चाहिँ बेरुजु एउटा सर्टेन थ्रेसहोल्डभन्दा कम बेरुजु लेख्नुहुन्छ उहाँलाई पनि हामीले चाहिँ निगरानीमा राख्छौँ किन बेरुजु कम आयो त गत साल आएको थियो अहिले किन आइरहेछ आर्थिक कारोबार बढिरहेछ होइन यहाँ चाहिँ अनियमितता बढिरहेछ बाहिर समाचारहरूमा यस्तो आइरहेछ भनेपछि त्यो सर्टेन बेरुजु किन कम आयो भनेर पनि हामीले चाहिँ कर्मचारीलाई चाहिँ एउटा कारवाही भनेको काम नदिने पहिला एउटा समिति बनाउने उहाँहरूले गरेको त्यो फाइललाई हामीले फेरि अडिट गर्ने अर्को समितिले हेर्छ अनि वास्तवमै त्यो कि त निकाय सुध्रेको हुनु पऱ्यो होइन दुईवटा कुरा हुन्छ कि त त्यहाँ अनियमितता अलिकति सुधार भएको हुनु पऱ्यो कि हाम्रो साथीमा सिपको कमी भएको हो कि अथवा नजानेर हो कि जानी जानी हो कि त्यो कुरालाई परीक्षण गर्नको लागि हामीले गर्छौँ रिपोर्ट दिन्छ समितिले होइन अनि त्यो समितिले रिपोर्ट दिइसकेपछि अनि फेरि अब काममा दिने हो कि नदिने हो अब 600-700 हामीले त हाम्रो कर्मचारी मात्रै लाउँदैनौँ हामी त सिईहरूलाई पनि जिम्मेवारी दिन्छौँ होइन उहाँको हाम्रो माननीय ज्यूले नै उहाँहरूको पनि रेगुलेट गर्नुपर्ने हुन्छ सिए फर्मलाई पनि हामीले अर्को साल फेरि दिने कि नदिने ती कुराहरू पनि आउँछ अन्त उसँग स्किल भएन अथवा चाहिँ उसले आफ्नो जिम्मेवारीमा लापरवाही गर्यो कि के गर त हो त्यस्तो कुरा चाहिँ रेगुलर हुन्छ त्यो एउटा हाम्रो इन्टर्नल कन्ट्रोलको मेकानिजममा एउटा पार्टै हो त्यो रेगुलर हुन्छ नै त्यसको लागि समिति नै छ हामीले अनुगमन पनि गर्छौँ कर्मचारीहरू फिल्डमा खटिसकेपछि के गर्नुहुन्छ उहाँहरूले होइन अर्थ मन्त्रालय र भौतिक पूर्वाधार यो ठुला ठुला सिँचाइ जहाँ आयोजनाको हामीले कुरा गऱ्यौँ त्यहाँ त तिर्ने बाहेक अर्को बेरुजु लेखेकै हुँदैन त्यो बाहिर कसरी आयो नपढिकन आयो कि अथवा हुइममा आयो होइन यहाँ लेखेको हुन्छ यो 58 वार्षिक प्रतिवेदन हो तपाईँले हेर्नुभयो भने थाहा हुन्छ त्यहाँ तिर्ने असुल गर्ने प्रत्येक दफामा असुल गर्ने भनेर लेखेर आएको हुन्छ आउने बिहु धानेकै त्यही ठुला ठुला आयोजनाले हो सानोमा त के हुन्छ र बजेट खर्च नभएकोमा त बेरुजु हुँदैन
अझै यो हाम्रो रिपोर्टको मेन अंश नै तिनै ठुल्ठुला आयोजना र तिनै निकायहरूबाट हुन्छ। अब थ्रेसहोल्ड भन्दा कम आयो बेरुजु भने किन कम आयो, किन लेखेन कर्मचारीले, के भएर लेखेन, जानेन र लेखेन कि होइन छुटाएर लेखेन कि, त्यो भएर केही समय चाहिँ उहाँहरूलाई होल्ड गरेर अनि उहाँहरूको रिपोर्ट फेरि त्यो मैले कमिटी भरेँ नि, कमिटीले सबै अध्ययन गर्छ अनि त्यसपछि अनि त्यो रिपोर्ट पेस गरेपछि अनि त्यो रिपोर्टको आधारमा एक किसिमले रिअडिटै जस्तो हुन्छ क्या त्यो।